evening to everyone. त आज चाहिँ हामी युनिट पढ्न गएको छौँ। युनिट 4.3मै छौँ हामी अहिलेसम्म। 4.3मा हामीले पढेको फ्ल्याग पढिसक्यौँ। हामीले त्यसमध्ये टाइमिङ एन्ड कन्ट्रोल युनिटको बारेमा थोरै पढ्यौँ। आज चाहिँ हामीले रजिस्टर इन्टरप्टको बारेमा पढ्नेछौँ र डेटा एड्रेसको बारेमा पढ्नेछौँ है त। फर्स्टमा चाहिँ हामीले डिस्क्राइब गरौँ के भन्दाखेरि टाइमिङ एन्ड कन्ट्रोल बारेमा है। मैले टाइमिङ एन्ड कन्ट्रोल भन्ने के हो भन्ने बुझाउँछु है। पहिला फिगर थियो टाइमिङ एन्ड कन्ट्रोलको साथी, मैले फिगरमा बनाएको थिएँ, याद छ नि हजुरलाई? यस्तो एउटा टाइमिङ एन्ड कन्ट्रोल सिग्नल थियो। टाइमिङ एन्ड कन्ट्रोल युनिट भन्छ त्यसलाई, याद छ नि? मैले यो टाइमिङ एन्ड कन्ट्रोल युनिट बनाएको थिएँ यसरी। अब यो टाइमिङ एन्ड कन्ट्रोल युनिट्स यस्तो यसले के काम गर्छ नि? बेसिकल्ली टाइमिङ एन्ड कन्ट्रोल युनिटले माइक्रो प्रोसेसरमा हरेक चिजलाई कन्ट्रोल गर्ने काम गर्छ। जस्तै हाम्रो ब्रेन हुन्छ नि, ब्रेनले यो गर त्यो गर भनेर हामीलाई इन्स्ट्रक्ट गर्ने काम गर्छ। त्यसै गरी टाइमिङ एन्ड कन्ट्रोलले पनि जस्तै यो अर्थमेटिक अपरेसन पर्फर्म गर, यो लोजिकल अपरेसन पर्फर्म गर, यसलाई मतलब यहाँ डेटाले भनेर यो सबै काम चाहिँ टाइमिङ एन्ड कन्ट्रोलको काम हो। सिर्फ यसले आदेश दिने काम गर्छ। यसले हामीलाई सिर्फ आदेश दिने काम गर्छ। जस्ट लाइक हाम्रो ब्रेन जस्तै आदेश दिने काम गर्छ, बट यसले काम गर्दैन। सिर्फ यसले इन्स्ट्रक्ट गर्ने काम गर्छ। केलाई भन्दाखेरि अरू इन्स्ट्रक्सनहरूलाई माइक्रो प्रोसेसरमा इन्स्ट्रक्ट गर्ने काम मात्र गर्छ। यसो कमान्ड गर्ने काम गर्छ, जस्ट लाइक हाम्रो ब्रेन जस्तो होइन। यो हो इन्स्ट्रक्सनको बारेमा। मैले रजिस्टर भने, रजिस्टर यो हाम्रो रजिस्टरहरू छन्। यो WZ, BC, DE या CL, हाम्रो यो सबै रजिस्टर हुन्। यो टेम्परेरी रजिस्टर हो, एकुमुलेटर भन्छ यसलाई। यो हाम्रो सब रजिस्टर हुन्। तर यसमध्ये BC, DE या CL चाहिँ हाम्रो जेनरल पर्पज रजिस्टर हो है। जेनरल पर्पज रजिस्टर भनेको जहाँ प्रोग्रामरलाई एभाइलेबल हुन्छ कोडिङ गर्नको लागि, प्रोग्राम गर्नको लागि। तर WZ चाहिँ हाम्रो इन्टरनल रजिस्टर हुन्, जुन इन्टरनलमा युज हुन्छ। भन्नाले कस्तो ठाउँमा युज हुन्छ भने जहाँ डेटाहरूलाई स्टोर गर्नको लागि युज हुन्छ। WZ रजिस्टर डेटाहरूलाई रजिस्टर गर्नको लागि युज हुन्छ। कहाँ भन्दाखेरि माइक्रो प्रोसेसरले युज गर्छ सिर्फ होइन, बाँकी प्रोग्रामरले युज गर्न पाउँदैन WZ। र मैले टेम्परेरी रजिस्टरको बारेमा मैले पहिले डिस्कसन गरेको थिएँ। टेम्परेरी रजिस्टर भनेको सिर्फ भ्यालुलाई टेम्परेरीली स्टोर गर्छ, लाइफ टाइमलाई स्टोर गर्दैन। टेम्परेरीली जस्ट के अरे एक्जिक्युसन अपरेसन पर्फर्म हुने बेरसम्म मात्र टेम्परेरीली डेटालाई स्टोर गर्छ। र एकुमुलेटर हाम्रो चाहिँ पर्फर्म हुनुभन्दा अगाडि पनि डेटा एकुमुलेटर स्टोर हुन्छ र अपरेसन पर्फर्म भइसकेपछि नि त्यो रिजल्टलाई चाहिँ एकुमुलेटरमा लगेर स्टोर गर्छ। यो चाहिँ हाम्रो एकुमुलेटर हो होइन। अब हाम्रो छ डेटा बस र एड्रेस बसको कुरा मैले अगाडि चाहिँ डिस्कसन गरेको थिएँ। डेटा बस भनेको चाहिँ हाम्रो मेमोरीबाट होइन, मैले कतिचोटि भनिसकेको होला। यो चाहिँ हाम्रो फर इक्जाम्पल यो हाम्रो मेमोरी हो होइन, यो हाम्रो मेमोरी हो, यो हाम्रो MPU हो। अब माइक्रो प्रोसेसरले पहिला एड्रेस प्रोभाइड गर्छ, मतलब एड्रेस फाइन्ड आउट गर्ने काम गर्छ। त्यो एड्रेस फाइन्ड आउट गरिसकेपछि मतलब एड्रेस फाइन्ड आउट गर्ने काम कहाँबाट गर्छ? एड्रेस बसबाट। एड्रेस बसबाट सिर्फ एड्रेस मात्र फाइन्ड आउट गर्छ यसबाट होइन, एड्रेस मात्र ट्राभल गर्छ भनेको। अनि यो चाहिँ युनिडाइरेक्सन हुन्छ, किनभने एउटै मात्र डाइरेक्सनमा बग्छ। युनिडाइरेक्सन भनेको एकचोटि फर्किसकेपछि वापस नआउने, कि त्यही बाटो वापस नआउने, बुझ्नु भएन? युनिडाइरेक्सन जस्तै हजुर साथीको घर जानुभयो भने त्यो बाटो फेरि साथीको घर गइसकेपछि फेरि फर्किनु भएन होइन, त्यो गई भयो। त्यस्तो खालको डाइरेक्सनलाई युनिडाइरेक्सन भन्छ। यो मेमोरीतिर हुन्छ। अनि मेमोरीमा एड्रेस फाइन्ड आउट गर्ने काम गर्छ। त्यसपछि त्यो मेमोरीमा एड्रेस फाइन्ड आउट गरिसकेपछि मात्र त्यो डेटा माइक्रो प्रोसेसरमा ट्राभल गर्छ, ट्रान्समिट हुन्छ। त्यो के हुन्छ, कुन पाथबाट मुभ गर्छ, कुन बसबाट मुभ गर्छ, डेटाहरू ट्रान्सफर हुन्छ, त्यो हुन्छ
त्यसलाई भन्छ हाम्रो डेटा बस, जहाँ डेटा बसको थ्रु मात्र डेटा ट्रान्सफर गर्छ। फर इक्जाम्पल प्यासेन्जर बोक्ने काम जस्तै गर्छ कि डेटा बसले, एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट एक ठाउँमा यस्तो पुर्याउने काम चाहिँ मात्र गर्छ डेटा बसले, होइन? यही हो, क्लियर भयो नि? यही हो। अब डेटाहरू चाहिँ यही डेटा बस थ्रु आउँछ, यही हो डेटा बस र एड्रेस बसको काम। अब इन्टरप्ट चाहिँ हाम्रो सिग्नल जेनरल इन्टरप्ट चाहिँ हाम्रो के भन्छ नि, INTERRUPT भन्छ। इन्टरप्ट चाहिँ एउटा सिग्नल हो, त्यो सिग्नल कसले जेनेरेट गर्छ? MPU माइक्रो प्रोसेसरले, एउटा माइक्रो प्रोसेसरले एउटा सिग्नल जेनेरेट गर्छ। किन जेनेरेट गर्छ भने त्यो सिग्नलले के प्रोभाइड गर्छ भने सरी एकैछिन, इट इज सिग्नल जेनेरेट बाई द एक्सटर्नल डिभाइसेस, सरी मिस्टेक भयो, यो MPUले होइन, बाहिरी डिभाइसले एउटा सिग्नल जेनेरेट गर्छ टु रिक्वेस्ट द माइक्रो प्रोसेसर टु पर्फर्म अ टास्क, होइन? फेरि एकदमै हल्का कन्फ्युजन जस्तो भयो कि हजुरहरूलाई। यो चाहिँ जस्तै यो इनपुट आउटपुट डिभाइस भयो, हाम्रो इनपुट आउटपुट डिभाइसले एउटा सिग्नल जेनेरेट गर्छ। किन सिग्नल जेनेरेट गर्छ भन्दाखेरि टु रिक्वेस्ट द माइक्रो प्रोसेसरलाई रिक्वेस्ट गर्नको लागि, किन टु पर्फर्म द टास्क, होइन? टास्क कुनै पनि काम पर्फर्म गर्नको लागि माइक्रो प्रोसेसरले एउटा रिक्वेस्ट पठाउँछ। बुझ्नु भयो नि? कुनै पनि माइक्रो प्रोसेसर के अरे इनपुट आउटपुटले एउटा कुनै अब टास्क पर्फर्म गर्न पर्यो भने एउटा सिग्नल जेनेरेट गर्छ भनेको के। इनपुट आउटपुट डिभाइसले एउटा केही काम गर्न पर्यो माइक्रो प्रोसेसरमा भनेपछि एउटा सिग्नल जेनेरेट गर्छ, त्यो सिग्नल माइक्रो प्रोसेसरलाई पठाउँछ, सेन्ड गर्छ भनेको। जस्तै एडिसन पर्फर्म गर्न पर्यो भने हामीले किबोर्डमा 1 टाइप गर्छ, 1+1 टाइप गर्छौँ नि, त्यो 1+1 टाइप गरिसकेपछि हामीले माइक्रो प्रोसेसरमा रिक्वेस्ट गर्छौँ, त्यो रिक्वेस्ट माइक्रो प्रोसेसरमा पुग्छ, होइन? माइक्रो प्रोसेसरले त्यो रिक्वेस्टलाई एक्सेप्ट गरिसकेपछि मात्र त्यो अपरेसन पर्फर्म भइसकेपछि रिजल्ट कहाँ सो गर्छ? इनपुट आउटपुट डिभाइसमा। यसरी भनेको बुझ्नु भने। अब यसको पालो आयो डिफिनेसनमा जानुभन्दा अगाडि त्यहाँ 5वटा इन्टरप्ट हुन्छ, मैले भनिसकेँ 5वटा इन्टरप्ट। फर्स्टमा हाम्रो ट्र्याप हुन्छ, TRAP ट्र्याप भन्छ। दोस्रोमा हामीले RST 5.5, 6.5, 7.5 र अर्को चाहिँ हाम्रो छ INTR भन्छ, INTA पनि हो, तर हामीले INTA लाई अहिले इन्क्लुड गरिन्न, INTRसम्म मात्र लेख्दा हुन्छ। ल अब पालो यो डिफिनेसनको है, डिफिनेसन जामै। टाइमिङ एन्ड कन्ट्रोल युनिट्स, होइन? डिफाइन TNC भन्छ, टाइमिङ एन्ड कन्ट्रोल। दिस युनिट प्रोड्युस अल द टाइमिङ एन्ड कन्ट्रोल सिग्नल फर अल द अपरेसन्स भने यो चाहिँ हाम्रो डिफिनेसनमा इन्क्लुड हुन्छ। डिफिनेसन आयो भने टाइमिङको सिग्नल भन्यो भने यो लेख्दा हुन्छ है, यो चाहिँ बुझ्नको लागि मात्र। दिस युनिट सिङ्क्रोनाइज अल द MP operation with the clock and generate the control signal necessary for the communication between the MPU and peripheral र MPU मा कम्युनिकेट गर्नको लागि यो सिग्नल जेनेरेट गर्छ टाइमिङ एन्ड कन्ट्रोल युनिटले। बुझ्नु भने MPU र पेरिफेरल डिभाइस अर्थात् IO डिभाइससँग कम्युनिकेट गर्नको लागि एक आपसमा कम्युनिकेट गर्नको लागि सिग्नल जेनेरेट गर्छ। त्यो सिग्नल कसले जेनेरेट गर्छ? टाइमिङ एन्ड कन्ट्रोल युनिटले। यो भयो। अब रजिस्टर एरेको चाहिँ डिफाइन गर्न बाँकी छ। रजिस्टर एरे है मैले भनिसकेँ, BCDEHL हाम्रो के हो? जेनरल पर्पज रजिस्टर हो। जेनरल पर्पज रजिस्टर कति बिटको हुन्छ? 8 बिटको हुन्छ। र हाम्रो WZ के हो? इन्टरनल रजिस्टर। अनि हाम्रो अरू चाहिँ स्पेसल रजिस्टर पनि छन्, म एक्सप्लेन गर्दिनँ। दिस रजिस्टर एरे युनिट अफ 8085 consist of 6 general purpose register BCDEHL। हाम्रो यो चाहिँ जनरल पर्पज रजिस्टर हो। 2 इन्टरनल रजिस्टर जुन मध्ये WNZ लाई हामीले इन्टरनल रजिस्टर भनिन्छ। 2 16 बिट एड्रेस रजिस्टर, होइन? दुईटा 16 बिटको एड्रेस रजिस्टर हुन्छ जुन चाहिँ हामीले PC र ESP हो, प्रोग्राम काउन्टर र स्ट्याक पोइन्टर भनिन्छ, जुन चाहिँ 16 बिटको हुन्छन्। अनि त्यसमध्ये अरू चाहिँ 1 इन्क्रिमेन्ट डिक्रिमेन्ट काउन्टर रजिस्टर हुन्छ। 1 इन्क्रिमेन्ट र यो पनि रजिस्टर हो, इन्क्रिमेन्ट डिक्रिमेन्ट काउन्टर रजिस्टर भनिन्छ। 1 चाहिँ मल्टिप्लेक्सर हुन्छ, यो मल्टिप्लेक्सर यहाँ हुन्छ। अब जनरल पर्पज रजिस्टरको काम के हो? द 6 जनरल पर्पज रजिस्टर आर युज टु स्टोर 8 बिट डेटा। भनिसके जनरल पर्पज रजिस्टरले 8 बिट डेटा स्टोर गर्छ। दे क्यान कम्बाइन एज अ रजिस्टर पेयर BCDEHL।
त्यो काम कसरी गर्छ भने यो जेनरल पर्पज रजिस्टरले यो दुईटा कम्बाइन हुन्छ, जस्तै बीसी कम्बाइन हुन्छ, एउटा रजिस्टर बनाएर कम्बाइन भएर एउटा काम गर्छ। डिई त्यस्तै डिई एउटा यो दुईटालाई पेयर भन्छ कि यो बी एउटा बीसी एउटा पेयर भयो, डिई एउटा पेयर हो, एचएल यो पेयरमा काम गर्छ। बीसी डिई एचएल यसरी काम गर्छ, बीसी डिई एन्ड एचएल टु पर्फर्म सम 16 बिट अपरेसन। यदि 16 बिट अपरेसन पर्फर्म गर्न पर्यो भने त्यो पेयरमा काम गर्छ। Two internal register W and Z are used to hold 8-bit data during the execution of some instruction, call and exchange instruction. दुईटा चाहिँ इन्टरनल रजिस्टर हुन्छ W and Z जुन चाहिँ 8 बिटको हुन्छ, 8 बिटको डेटा होल्ड गर्छ ड्युरिङ द एक्जिक्युसन अफ द प्रोग्राम इन्स्ट्रक्सन। प्रोग्राम के अरे इन्स्ट्रक्सन एक्जिक्युसन हुने बेलामा 8 बिटको डेटालाई होल्ड गरेर राख्छ है, विशेष गरी कल एन्ड एक्सचेन्ज इन्स्ट्रक्सन एक्जिक्युसन हुने बेलामा हैन। एसपी इज 16 बिट रजिस्टर भनिसके, एसपी 16 बिट रजिस्टर हो। एसपी को काम मैले पहिले भनेको थिएँ हैन, युज टु पोइन्ट द एड्रेस अफ द डेटा स्टोर इन द स्ट्याक मेमोरी, इट अलवेज इन्डिकेट द टप अफ द स्ट्याक्स। बुझ्यौ नि, यो एसपी ले के काम गर्छ भने जहिले पनि एड्रेसलाई इन्डिकेट गर्ने काम गर्छ। जस्तै यो एड्रेस भयो 2001 2002 2000 भयो, जहिले पनि एसपी ले के काम गर्छ भने फर्स्ट टप अफ द मेमोरीलाई इन्डिकेट गर्ने काम गर्छ। कहिले पनि फर्स्टलाई सो नगरिकन सेकेन्डलाई सो गर्दैन, जहिले पनि टपलाई सो गर्ने काम गर्छ। कसले? एसपी ले, स्ट्याक पोइन्टरले। अनि इट अलवेज इन्डिकेट टप अफ द स्ट्याक एन्ड डेटा स्टोर इन द स्ट्याक मेमोरी हैन। पोइन्ट द एड्रेस अफ द स्टोर अफ द डेटा स्टोर इन द स्ट्याक मेमोरी। एड्रेस मात्र पोइन्ट गर्छ यसले, डेटा हैन। डेटा इन्स्ट्रक्सन यसले पोइन्ट गर्छ सिर्फ एड्रेस, त्यहाँ एड्रेस भित्रै हाम्रो डेटा हुन्छ। डेटालाई चाहिँ कसले फ्याच गर्छ? पीसी ले फ्याच गर्ने काम गर्छ। त्यो कति बिटको हुन्छ? 16 बिट रजिस्टर हो। युज टु पोइन्ट द एड्रेस अफ द नेक्स्ट इन्स्ट्रक्सन टु बी फ्याच एन्ड एक्जिक्युसन स्टोर इन द मेमोरी हैन। अब पीसी एसपी ले के गर्छ? मेमोरीमा एड्रेस पोइन्ट गर्ने काम गर्छ। पीसी ले के काम गर्छ? अब नेक्स्ट एड्रेस के आउने छ भनेर त्यसलाई पोइन्ट गर्ने काम चाहिँ पीसी को काम हो। बुझ्नु नि? अब इन्टरप्ट्स मैले भनिसकेँ। डिफाइन इन्टरप्ट्स, इट इज a signal generated by the external devices to request the microprocessor to perform a task हैन। एक्सटर्नल डिभाइसेससँग के अरे एक्सटर्नल डिभाइसले माइक्रोप्रोसेसरलाई रिक्वेस्ट के अरे सिग्नल जेनेरेट गरेर पठाउँछ। के किन पठाउँछ भने माइक्रोप्रोसेसरलाई भन्छ कि एउटा केही काम गर्नु छ भनेर एउटा सिग्नल पठाउँछ। अनि त्यहाँ 5 वटा इन्टरप्ट्स हुन्छन्। ट्र्याप RS 7.5 6.5 5.5 5.7.6.5 इन्ट्रा हैन। एड्रेस बस र डेटा बसको बारेमा त मैले पहिले एक्सप्लेन गरिसकेको छु। एड्रेसले सिर्फ एड्रेस क्यारी गर्ने काम गर्छ, जुन चाहिँ युनिडाइरेक्सन हुन्छ। डेटा बस हाम्रो डेटा ट्रान्सफर गर्ने काम गर्छ एक ठाउँबाट अर्को ठाउँ, तर ऊ चाहिँ बाहिर डाइरेक्सनल हुन्छ हाम्रो। यही हो हाम्रो आजको लागि। भोलि चाहिँ फेरि भेटौँला हैन। स्टुडेन्ट्स केही कुरा बुझेछ भने प्लिज डोन्ट हेजिटेट टु आस्क मी। हजुरले जे क्वेसन पनि सोध्न सक्नुहुन्छ कमेन्टमा। हजुरको सजेसन नै मेरो लागि ठुलो कुरा हो, धेरै इम्पोर्टेन्स कुरा हो। आगामी भिडियोमा के कुरा मैले इन्क्लुड गर्नुपर्छ, कसरी बोल्नुपर्छ इत्यादि कुराहरू मलाई सजेसन दिन सक्नुहुन्छ। कमेन्ट बक्समा सजेसन दिनलाई कुनै पनि पैसा लाग्दैन। एन्ड इफ यु लाइक देन क्लिक अन लाइक बटन, इफ यु डोन्ट लाइक देन डिसलाइक बटन छँदैछ हैन। सब्सक्राइब गर्नु मन लाग्यो गर्नु, किन गर्नु भन्दाखेरि अब नेक्स्ट भिडियो आउँदाखेरि अलर्ट आउँछ, सबैभन्दा पहिला हेर्न पाउने हुनुहुन्छ। सो नोटिफिकेसन पाउनुहुनेछ। यदि चाहियो नोटिफिकेसन भने प्लिज लाइक सब्सक्राइब गर्नु होला, नत्र भए इग्नोर अल दिस भिडियोज। ह्याभ अ गुड डे, गुड बाई।